नमस्ते, म डाक्टर अग्रज उप्रेती। हाइपोथाइरोइडिज्म या थाइरोइड ग्रन्थिले कम काम गर्ने रोगको बारेमा छलफल गर्दा आज हामीहरू यो समस्याले चाहिँ हाम्रो प्रजनन स्वास्थ्यमा कस्तो नकारात्मक असर गर्छ भन्ने बारे छलफल गरौँ। र सुरुमा महिला तथा दिदीबहिनीहरूमा यसले कस्तो असर गर्छ भन्दा सबैभन्दा पहिला यसले महिनावारीको बेला या मिन्स भएको बेला अत्याधिक रक्तस्राव, जसलाई हामी मेनोरेजिया भन्छौँ, यसको समस्या ल्याउँछ। र कसरी भन्दा, नर्मली यदि महिनावारीको बेला ब्लिडिङ 4-5 दिन हुने गर्थ्यो भने यसले धेरै दिन ब्लिडिङ गर्छ, जस्तो 7-8 दिनसम्म ब्लिडिङ हुने। त्यस्तै यदि नर्मलै दिन ब्लिडिङ भए तापनि तपाईँको मात्रा धेरै जाने, भन्नाले धेरै रगत जाने। पहिला साविक रूपमा 1-2 प्याड प्रतिदिन युज हुन्थ्यो भने अब 4-5-6 प्याड युज गर्नुपर्ने, या दुइटैसँगै धेरै दिन पनि ब्लिडिङ हुने र धेरै मात्रामा नै ब्लिडिङ हुने। र त्यो सँगसँगै कतिजनालाई त महिनावारीको बेला तलबाट रगतको खोस्टा या क्लट्स या छोक्रा पनि जाने हुन्छ। यो हिसाबमा धेरै दिन ब्लिडिङ हुने, 7-8 दिन ब्लिडिङ हुने, वा धेरै मात्रामा ब्लिडिङ हुने, धेरै प्याड बदल्नुपर्ने र तलबाट क्लट्स या छोक्राहरू जाने, त्यो समस्या भएको हुनसक्छ। यो भयो महिनावारी। र त्यस्तै अर्को समस्या के हुन्छ भने अनियमित महिनावारी। धेरैजसोको कस्तो हुन्छ भने महिनावारी हुँदा आज 4 गते भयो भने अर्को महिनाको पनि 3 गते, 4 गते, 5 गते, जम्मा 1-2 दिनको माथि तलको ग्याप हुन्छ, या धेरैभन्दा धेरै 4-5 दिनको ग्याप हुन्छ, कम हुने धेरै हुने। तर अनियमित महिनावारी, जसलाई हामी पोलिमेनोरिया भन्छौँ या ओलिगोमेनोरिया भन्छौँ, यस्तो समस्याहरू टाइमभन्दा धेरै उता जाने, टाइमभन्दा कम हुने, वा कसैलाई त महिनावारी नै नहुने, कैयौँ महिनासम्म महिनावारी नै नहुने समस्या हुनसक्छ। जस्तो आजको महिना 20 गते भयो भने 20 दिन, आजको महिनामा 20 गते भने अर्को महिना तपाईँको अर्को महिनालाई छोडेर अर्को महिना 2 गते हुने, त यस्तो लङ ड्युरेसन हुँदै हुँदै जाने हुन्छ कसैलाई। त यसरी चाहिँ यो दुईवटामा चाहिँ के हुन्छ भने महिनावारीमा समस्या लिएर आउन सक्छ। त्योभन्दा सबैभन्दा जटिल कुरो, योभन्दा अलिकति जटिल कुरो, जसले चाहिँ पुरै परिवारलाई एफेक्ट गर्न सक्छ, असर गर्न सक्छ, त्यो समस्या हाइपोथाइरोइडिज्म दिने भनेको बाँझोपना हो, जसलाई हामी सब फर्टिलिटी भन्छौँ, बाँझोपना हो। अब यसलाई कसरी यसले यस्तो गर्छ भन्दा म तपाईँहरूलाई कसरी बुझाउँछु भने, एउटा बच्चा बस्नमा के सबभन्दा पहिला चाहिँ के चाहिँ शरीरले एउटा पूर्वाधार बनाउँछ भन्दा, एउटा फिमेलको, एउटा लेडिजको जुन महिनावारी हुन्छ, त्यो महिनावारी धेरैजसो हामी 28-30 दिनको भनेर मान्छौँ, र यसको ठ्याक्क बिचमा 14 दिनको बेला, 14 या 15 दिनको बेला ओभुलेसन हुन्छ। यो ओभुलेसन भनेको के हो, ओभुलेसन भनेको के हो भन्दा, यदि हामीले यसलाई पाठेघर मान्यौँ, यो पाठेघर हो र यो चाहिँ लेडिजको, स्त्रीको अन्डकोष हो भने, 14 दिनको बेला के हुन्छ भने शरीरको हर्मोनहरूको एफेक्टले गरेर यहाँबाट यो अन्डकोषबाट एउटा ओभम निस्किन्छ, यो अन्डकोषबाट एउटा ओभम निस्किन्छ, र ओभम निस्केको ओभम यता हुँदै यो फेलोपियन ट्युब्सको बाटो हुँदाहुँदै पाठेघर आउँछ। र यही ओभम चाहिँ शारीरिक सम्पर्कको बेला जुन शुक्रकीट आउँछ योसँग मिलेर एउटा भ्रूण बन्छ। यही ओभम चाहिँ शारीरिक सम्पर्कको बेला जुन शुक्रकीट लोग्ने मान्छेबाट आउँछ त्योसँग मिलेर एउटा भ्रूण बन्छ। अब यदि कुनै महिनावारीको बेला ओभम नै निस्किएन भने जति शारीरिक सम्पर्क भए तापनि भ्रूण बन्न सक्दैन, बच्चा बस्न सक्दैन। त्यसकारण यहाँ सबैभन्दा जरुरी कुरा के रहेछ भने, तपाईँको यो ओभुलेसन गराउनमा चाहिँ थाइरोइड हर्मोनको पनि धेरै ठुलो भूमिका छ। र जुन बिरामीलाई, जुन दिदीबहिनीलाई हाइपोथाइरोइडिज्म छ, थाइरोइडको समस्या छ, उहाँहरूलाई समयमा या टाइममा ओभुलेसन हुँदैन या ओभुलेसन नहुनसक्छ, जसलाई हामी एन ओभुलेटरी साइकल भन्छौँ। एन ओभुलेटरी भनेको ओभुलेसन नभएको मिन्स साइकल, र त्यस्तोमा चाहिँ तपाईँको जति शारीरिक सम्पर्क भए तापनि बच्चा बस्दैन र त्यसले बाँझो बना ल्याउँछ। पहिलो कुरो, यदि भ्रूण कुनै कसैबाट कतैबाट यहाँ ओभुलेसन भएर भ्रूण बने तापनि थाइरोइडको समस्याले गर्दा के हुन्छ भने, यसमा तपाईँको एउटा यस्तो चेन्ज आउँछ यो पाठेघरमा, कि बनेको भ्रूण राम्रोसँग यहाँ हुर्किन पाउँदैन, र भ्रूण बने तापनि त्यो 9 महिना टिक्न पाउँदैन। त्यसकारण के हुन्छ भने त्यसले अबोर्सन या गर्भपात हुन्छ। नर्मल फिमेलभन्दा हाइपोथाइरोइडिज्म भएको फिमेलमा 4-5 गुणा धेरै चान्स हुन्छ गर्भपात हुने। त्यसकारण पहिलो समस्या चाहिँ
बच्चा बस्नै पाएन या बच्चा बसे पनि त्यो बच्चा टिक्न पाएन. त्यस कारण दिदीबहिनीहरूमा हुने समस्या के रहेछ भने महिनावारीको बेला अत्याधिक ब्लिडिङ हुने मेनोरेजिया, अर्को चाहिँ इरेगुलर मिन्स हुने अनियमित महिनावारी, र अर्को बाँझोपना र गर्भपात धेरै हुने अबोर्सन धेरै हुने, यो महिलाहरूमा हुने समस्या रहेछ हाइपोथाइरोइडिजमले. भने लोग्ने मान्छे पुरुषमा के हुने रहेछ भने हामी के बुझौँ भने एकचोटि शारीरिक सम्पर्कको बेला जुन पुरुषको लिङ्गबाट वीर्यको स्खलन हुन्छ, त्यो वीर्यको स्खलन हुँदाखेरि लगभग करोडौँ वीर्यहरू निस्किन्छन्. जस्तो केटी मान्छेमा धेरै जसो एकचोटिमा एउटा मात्रै ओभम बन्छ, तर एकचोटिमा के हुन्छ भने एकचोटि वीर्य स्खलन हुँदाखेरि लोग्ने मान्छेको करोडौँ भन्दा पनि धेरै वीर्यहरू निस्किन्छ, र यो करोडौँ वीर्यले पाठेघरको मुखबाट हुँदै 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 यहाँसम्म पुग्नुपर्छ, र यहाँसम्म पुगेर बल्ल यो ओभमसँग मिलेर यहाँ भ्रूण बन्छ, जसलाई हामी फ्यालोपियन ट्युब्स भन्छौँ. भनेपछि के रहेछ भने यो वीर्यको यहाँसम्म पुग्नलाई सङ्ख्या पनि उचित हुनुपर्ने रहेछ, र यसको चाल पनि उचित हुनुपर्ने. यसको चालै ठिक भएन भने पनि यो यहाँसम्म जान सक्दैन, र सङ्ख्या ठिक भएन भने यहाँसम्म जान सक्दैन. अब हाइपोथाइरोइडिजम भएको लोग्ने मान्छेहरूमा के हुन्छ भने यो शुक्रकिटको सङ्ख्या पनि कम हुन्छ र यसको चाल पनि कम हुन्छ. त्यसकारण हाइपोथाइरोइडिजम भएको लोग्ने मान्छेमा पनि बाँझोपनाको समस्या हुनसक्छ. हाइपोथाइरोइडिजम भएको लोग्ने मान्छेमा पनि बाँझोपनाको समस्या हुनसक्छ. त्यो सँगसँगै यस्तो लोग्ने मान्छेहरूमा यौन चाहना, जसलाई हामी लिबिडो भन्छौँ, त्यो पनि कम हुन्छ, र त्यो सँगसँगै लिङ्गमा उत्तेजना पनि कम हुन्छ, जसलाई हामी इरेक्सन भन्छौँ. इरेक्सन पनि प्रपरली हुँदैन है. त्यो भयो लोग्ने मान्छेको कुरो. र अर्को, यदि दुईवटाबाट भ्रूण बनेर भ्रूण बने तापनि जुन गर्भमा बच्चा रहन्छ, त्यो गर्भको बच्चाको शारीरिक विकास अरूभन्दा कमजोर हुन्छ, र त्यो सँगसँगै उसको शरीरमा बनेको अङ्गहरू अरूभन्दा अलिक फरक हुनसक्छ, जसलाई हामी कन्जेनाइटल एब्नोर्मालिटी भन्छौँ. नर्मल बन्ने भन्दा केही मात्रामा हल्का फरक हुनसक्छ, र सबैभन्दा जरुरी कुरो चाहिँ उसको मस्तिष्कको जुन विकास हुन्छ त्यो अरूभन्दा कमजोर हुन्छ, जसलाई हामी मेन्टल रिटार्डेसन भन्छौँ. पछि गएर मेन्टल रिटार्डेसन हुन्छ, कन्जेनेट एब्नोर्मालिटी भन्छौँ. त यो हिसाबमा हामीले के बुझ्नु पऱ्यो भने हाइपोथाइरोइडिजमले प्रजनन स्वास्थ्यमा नकारात्मक असर गर्यो. आइमे मान्छेहरूमा, दिदीबहिनीहरूमा महिनावारीको बेला अत्याधिक रक्तस्राव, अनियमित महिनावारी, बाँझोपना र गर्भपतनको समस्या गर्यो भने पुरुषमा शुक्रकिटको सङ्ख्या कम वा त्यसको चाल कम र यौन चाहना कम र लिङ्गको उत्तेजना कम गर्छ, र यदि यो भएर गर्भमा बच्चा बसे पनि त्यो गर्भमा बस्ने बच्चाको चाहिँ कन्जेनेटल एब्नोर्मालिटी र दिमागको विकास पूर्ण रूपमा हुन सक्दैन. त्यसकारण हामीले यो रोगलाई समयमै उपचार गर्न अत्याधिक जरुरी छ.